उषाकाल प्रारम्भमा सक्रिय योग साधना, रात्रि दोस्रो प्रहरसँग निन्द्रा योग समर्पण। बेलुका मिठो निन्द्रा सुत्नु छ भने बिहान रात्रिको चौथो प्रहर भनिन्छ, त्यो बेलामा उठ्न जरुरी छ। जस्तो 8 प्रहरमा समयलाई ऋषिहरूले विभाजन गरेका छन्। हरेक 3-3 घण्टाको प्रहर हुन्छ। पहिलो प्रहर, प्रथम प्रहर बिहानको 6 बजेदेखि 9 बजेसम्मको समय। दोस्रो प्रहर 9 देखि 12 बजेसम्मको समय। तेस्रो 12 देखि 3 बजे। चौथो 3 देखि 6 बजे, यो दिनको समय हो। त्यसै गरी रातको समय पनि 6 देखि 9 बजेको समय पहिलो प्रहर रात्रिको, र 9 बजेदेखि 12 बजे दोस्रो प्रहर रात्रिको, र 12 बजेदेखि 3 बजे तेस्रो प्रहर, 3 बजेदेखि 6 बजेसम्मको समयलाई चौथो प्रहर भनिन्छ। यसरी विभाजन गरिएको छ। यो चौथो प्रहरमा उठिसक्नुपर्छ। यदि बेलुका मिठो निन्द्रा लागोस् भन्ने इच्छा राख्ने व्यक्तिले चौथो प्रहरमा योग साधना प्रारम्भ गरिसकेको हुनुपर्छ। थोरैमा पनि 6 बजेभित्र, घटीमा पनि 6 बजेभित्र योग प्रारम्भ भइसकेका हुनुपर्छ। यो होइन कि 6 बजेपछि योग प्रारम्भ गरौँ। त्योभन्दा पहिल्यै सूर्योदयको समयमा, उषाकाल भनेको सूर्य उदाउने समय, त्यो समयको त्यो उषाकालमा योग ध्यानको प्रारम्भ गरिसक्नुपर्छ। र कस्तो योग ध्यान गर्नुपर्छ? सक्रिय योग ध्यान। अब ध्यान भन्दाखेरि हामी निष्क्रियता बुझ्छौँ। चुपो लागेर बस्नु चाहिँ ध्यान भन्ने हामीलाई लाग्छ। होइन, ध्यान चुपो लागेर बसेर पनि हुन्छ, क्रिया गरेर पनि हुन्छ। त्यसकारण यो बेलामा प्रातःकालमा चाहिँ, उषाकालमा, बिहानको समयमा अथवा रातको चौथो प्रहरभित्रै 6 बजेभित्रै सक्रिय योग साधना प्रारम्भ गर्नुपर्छ। सक्रिय योगभित्र योग आसनहरू पर्छन्। त्यसै गरी विशेष प्रकारका प्राणायामका विधिहरू पर्छन्, र यसमा शरीरलाई सञ्चालन गर्ने, शक्ति सञ्चालन गर्ने विधिहरू पर्छन्। विभिन्न प्रकारका ध्यानका विधिहरू बनेका छन्। सक्रिय ध्यान विधि, शरीरलाई सक्रिय राखेर गरिने ध्यान। त्यसमा ध्यान भनेको चाहिँ के हो? मैले जे गरिरहेको छु त्यसप्रति मेरो चित्तलाई एकाग्र गर्नु, यही हो ध्यान। त्यसकारण निष्क्रियतामा पनि ध्यान हुन्छ, सक्रियतामा पनि ध्यान हुन्छ। फरक के भने निष्क्रिय अवस्थामा अरूको कर्म, प्राकृतिक कर्ममा ध्यान हुन्छ। सक्रिय अवस्थामा आफ्नो कर्ममा ध्यान हुन्छ। फरक यति मात्रै हो। जसरी हामी चुपचाप ध्यान गरेर बस्यौँ, आनन्दसँग बस्यौँ भने आवाजहरू आइरहेका छन्, मैले गरेको होइन नि, आवाजहरू छन्, त्यसमा ध्यान दिनु। मलाई यतिखेर कस्तो अनुभव भएको छ? चिसो हावा चलेको छ, तातो हावा चलेको छ, कस्तो अनुभव भएको छ? त्यसमा ध्यान। त्यो चिसो तातो हावा मैले चलाएको होइन, प्रकृतिले चलायो। बाहिर जे आवाजहरू छन्, जस्तो पनि स्थिति छ, त्यो प्राकृतिक स्थिति हो। त्यो स्थितिमा ध्यान लगाउनु, यो चाहिँ ध्यान, निष्क्रिय ध्यान। आफू निष्क्रिय रहेर प्रकृति सक्रिय छ, त्यसमा ध्यान दिनु। यता साक्षीमा जान्छ व्यक्ति। र अर्को सक्रिय ध्यानमा चाहिँ के हुन्छ? आफैले क्रिया गर्नु र त्यसमा ध्यान लगाउनु। आफैले गर्ने कर्ममा ध्यान, आफूले जे गर्छ त्यसमा ध्यान लगाउनुपर्छ। सक्रिय ध्यान। किन सक्रिय ध्यान बिहान गर्नुपर्छ भने दिनभरि म काम गर्छु, सक्रिय रहन्छु। दिनभरि मैले गर्ने कर्ममा म ध्यानस्थ हुन सकौँ। जे पनि दिनभरि काम गर्छु त्यसमा मेरो मन लागोस्। त्यसको लागि प्रारम्भ सक्रिय ध्यानबाट गर्नुपर्छ। सक्रियतामा ध्यानलाई जोड्ने, आफ्नो ध्यानलाई जोड्ने, निष्क्रियतामा होइन। हो, बेलुका सुत्ने बेलामा निष्क्रिय ध्यान गर्नुपर्छ। यो बेलामा सक्रियता काम छैन, निष्क्रियतामा चाहिँ ध्यान दिने, तर बिहानको समयमा सक्रियतामा ध्यान लगाउने। त्यसकारण आफ्नो ध्यान लगाउने दुईटा क्षेत्र, एउटा सक्रियतामा, आफैले गर्ने आफ्नो कर्ममा, आफ्नो सक्रियतामा ध्यान। दोस्रो
निष्क्रियतामा म केही पनि गर्दिनँ, चुपचाप शान्त बस्छु, त्यो शान्तिमा ध्यान। यी दुई प्रकारका ध्यान विधि हुन्छन्। यिनी दुईबाट धेरै विधिहरू निर्माण भएका छन्। त्यसकारण बिहान प्रारम्भ गर्दाखेरि, उषाकालमा प्रारम्भ गर्दा सक्रिय ध्यान विधिबाट सुरु गर्नुपर्छ। यसले बेलुका निष्क्रिय हुनलाई अत्यन्तै ठुलो मद्दत पुग्छ। अब बिहान सक्रिय योग नगर्ने, ध्यान नगर्ने, अनि बेलुका मलाई निन्द्रा लागेन भनेर कहाँ हुन्छ र? बेलुका निन्द्रा लगाउनु छ भने, मिठो निन्द्रा सुत्ने विचार छ भने, बिहान घटीमा पनि 1.5 घण्टा सक्रिय ध्यानको लागि समय छुट्याउनुपर्छ। त्यसैले जीवन विज्ञानका जति विधिहरू छन् अथवा जीवन विज्ञानको विधि प्रयोग गर्ने समय 1.5 घण्टाको राखिएको छ। जहाँ पनि प्रयोग हुन्छ 1.5 घण्टा समय छुट्याइन्छ। किनभने 1.5 घण्टा अत्यन्तै महत्त्वपूर्ण छ सक्रियताको लागि, सक्रिय ध्यानको लागि। त्योभन्दा कमले पुग्दैन। अब यो भयो उषाकाल प्रारम्भमा सक्रिय योग साधना। त्यो गरिसकेपछि अब रात्रि दोस्रो प्रहरसँग निन्द्रा योग समर्पण। अब यो निन्द्रा योग भनेको के हो, समर्पण भनेको के हो? रात्रिको दोस्रो प्रहर भनेको 9 बजेपछि। सामान्यतया बिहान यो सक्रिय योग गर्दाखेरि चाहिँ बिहानको उषाकाल अथवा रात्रिको अन्तिम प्रहर 3 बजेदेखि 6 बजेसम्मको समयको मध्यमा प्रारम्भ गर्दा हुन्छ। 4:30 बजेबाट सुरु गर्नु राम्रो मानिन्छ, तर 6 बजेसम्म सुरु गर्दाखेरि पनि हुन्छ। तर बेलुकाको चाहिँ प्रारम्भमै गर्नुपर्छ। बेलुका 9 बजे योग सुरु गर्नुपर्छ। 9 बजेभन्दा अगाडि पनि होइन। दोस्रो प्रहर चाहिँ विश्रामको लागि हो, निन्द्राको लागि हो। कति मान्छेहरू 7 बजे 8 बजे नै सुत्छन्, त्यो पनि ठिक होइन। किनभने बेलुका चाहिँ 7 बजे 8 बजे सुत्ने अनि बिहान 2 बजे उठ्ने मान्छेहरू पनि हुन्छन्, त्यो राम्रो होइन। किनभने घटीमा पनि 3 बजेभन्दा अगाडि उठ्नु चाहिँ राम्रो मानिन्न। किनभने 12 बजेदेखि 3 बजेको समयमा ध्यान गर्नु, कुनै पनि क्रिया गर्नुलाई योगले अथवा यो ज्योतिष शास्त्रमा पनि गलत मानिन्छ, त्यसलाई ठिक मानिँदैन। त्यसले नकारात्मक ऊर्जा बढाउँछ। त्यसैले राति 12 देखि 3 बजेको समय ध्यानको लागि हुँदैन। त्यो बेलामा ध्यानको अभ्यास गर्नु हुँदैन। पुरा निन्द्रामा, त्यो त मूर्छाको समय अथवा सुसुप्तिको समय हो, पुरा निन्द्रामा जाने। त्यो बेलामा क्रिया गर्न मिल्दैन। त्यसकारण 3 बजे पछाडिको समय चाहिँ 4:30 4:30बाट सुरु गरेर 6 बजेसम्म गर्न सकिन्छ, अथवा 6 बजेभित्र सुरु गरेर अगाडि बढाउन सकिन्छ बिहानको लागि। अब बेलुकाको 9 बजे प्रारम्भ गर्ने, अथवा 9 बजेबाट हुनसक्छ 9:30 बजे होला, 10 बजे होला। अब मानिस कति बेला सुत्ने गरेको छ त्यतिखेर प्रारम्भ गर्न सकिन्छ। सुत्ने बेलामा गर्ने ध्यान जसले हामीलाई गहिरो निन्द्रामा लैजान्छ। त्यसकारण यसको नामै के रह्यो? निन्द्रा योग। निन्द्रासँग मलाई जोड्ने योग। निन्द्रासँग मेरो वियोग भइराख्यो त निन्द्रासँग म जोडिने भएँ। अब त्यो निन्द्रालाई जोड्ने योग। अब यो निन्द्रा योग चाहिँ कसरी प्रारम्भ गर्ने? यहाँ पनि दुईटा कुरा छ। यहाँ निन्द्रा योग समर्पण भनेको छ। यदि समर्पण गर्न सकिन्छ भने निन्द्रा योगमा जानु पर्दैन। दिनभरि जति कामहरू गरेँ, जस्तो परिणाम आयो, बेलुका सुत्ने बेलामा सम्पूर्ण कुराहरू, आफ्ना उपलब्धिहरू, आफ्ना कर्मबाट जे पनि आय भयो, जीवन त्यो दिनभरि कमाएको आर्जन, चाहे राम्रो या नराम्रो, मान आयो, अपमान आयो, ठिक आयो, बेठिक आयो, जे पनि आयो, ईश्वरमा समर्पण, अस्तित्वलाई समर्पण गर्ने, यो परिस्थितिलाई पुरै समर्पित गरिदिने। त्यसरी चढाउन सक्यो भने त बेलुका मान्छे खाली हुन्छ, भुसुक्कै निदाइहाल्छ नि। उसले जे पनि गर्यो समर्पित गरिदियो, केही बाँकी राखेन, आफू खाली बन्यो। मेरा उपलब्धि पनि तिमीलाई मैले सुम्पिएँ, मेरो कमाई पनि सबै सुम्पेँ, मेरो दिनभरि गरेको धर्म पनि तिमीलाई, दिनभरि गरेको पाप पनि तिमीलाई, म केही बाँकी नै राख्दिनँ, सब अर्पण गर्छु। सबै कमाईहरू, दिनभरिको कमाई जसले अर्पण गर्यो, समर्पण गर्यो, यो व्यक्ति त स्वतः निदाउँछ। समर्पण गर्न सकिन्छ भने अरू कुनै विधि प्रारम्भ गर्नै पर्दैन, त्यति भए पुग्छ, समर्पित भए पुग्छ। यदि सकिँदैन भने
दिनभरिको कुराले उकुस मुकुस बनाएर के समर्पण गर्नु नि, यहाँ यसले मिलाएन, उसले यहाँ गल्ती गर्यो, त्यसले बिग्रियो, मेरो त यति घाटा लाग्यो, यस्तो भयो, मलाई फलानाले यसरी गाली गर्यो, यहाँ अपमान गर्यो, कति कति के मनमा विचार आइरहन्छन् र त्यो समर्पित गर्न सकिँदैन भने अब निन्द्रा योग विधि प्रयोग गर्नुपर्छ। अब निन्द्रा योग विधि कसरी प्रयोग गर्ने? यसका 3 चरणहरू छन्। आधा घन्टामा सकिन्छ, 10 मिनट समय दिने। अब त्यो आधा घन्टाभित्रै निदाइयो भने राम्रै भयो, निदाइएन भने पनि आधा घन्टापछि मान्छे लुटुक्क निदाउँछ। जम्मा विधि चाहिँ आधा घन्टाको छ। गर्दा गर्दै जहाँ निदाइयो छोडिदिनुहोस्। बिउझेर सबै विधि पुरा गर्नुपर्छ जरुरी छैन। जहाँ गएर निदाइयो 5 मिनटमा निदायो भने चिन्ता छैन, किनभने यसको मूल ध्येय निदाउनु थियो। तर यसमा 3 प्रकारको मतलब 3टा तहमा यो निन्द्रा योग सकिन्छ। पहिलो तहमा आफ्नो विश्राम स्थललाई, आफ्नो बिस्तारा खाट जहाँ सुतिन्छ त्यो ठाउँलाई सकभर सुगम सजिलो बनाउने। जस्तो अब मच्छरहरू लाग्छ भने झुल टाङ्ने, कसैले बाधा नपुर्याओस्, सुत्न सजिलो होस्। त्यसरी सबै विधि सबै कुरा मिलाउने, आफूले बाहिर गर्नुपर्ने काम सबै सक्ने, बिस्तारामा जाने। र यहाँ गइसकेपछि चाहिँ सबैभन्दा पहिला 3 पटक लामो गहिरो श्वास लिने, बस्ने, अनि आफ्नो भाव तरङ्ग बनाउने। आफ्नो सबैभन्दा प्यारो भगवान, गुरु या जसलाई तपाईँ मान्नुहुन्छ उसको याद गर्ने र प्रार्थना गर्ने कि म निन्द्रा योगमा जाँदैछु, मलाई सहयोग गर्नुहोला, तपाईँको ऊर्जाको मलाई आवश्यकता छ, प्रार्थना गर्ने। यसले चाहिँ एउटा सङ्कल्प निर्माण गर्छ कि मलाई आशीर्वाद आएको छ, अब मैले यो गर्नै पर्छ भन्ने एउटा भाव जन्मिन्छ र मन सकारात्मक हुन सुरु गर्छ। त्यहाँबाट जहाँ प्रार्थना गरिन्छ मन स्वतः सकारात्मक बन्न सुरु गरिहाल्छ। त्यसपछि एकैपटक शवासनमा सुते हुन्छ, चुपचाप लाग्ने शवासन। शवासनमा सुत्दा तकियालाई मोटो तकिया राख्नु हुँदैन। सकभर त तकिया नभएको राम्रो, होइन भने पनि अत्यन्तै पातलो तकिया राख्ने र उत्तानो परेर सुत्ने। हातलाई यसरी माथि फर्काउने, हत्केला चाहिँ माथि फर्कियोस् तर जमिनमा हात राख्ने। अत्यन्तै सजिलो हुने गरी शरीरलाई खुकुलो छोडिदिने। जति खुकुलो राख्न सकिन्छ अङ्ग अङ्ग खुकुलो हुन छोडिदिने। याद गर्ने मेरो मस्तिष्क खुकुलो छ, मेरो छाती खुकुलो छ, हात खुकुलो छ, मेरा घुँडाहरू, मेरो पेट, मेरा खुट्टाहरू सबै एकदमै लुज छन्, खुकुलो छ भनेर पुरै शरीरलाई शिथिल छोडिदिने, खुकुलो भएको अनुभव गर्ने, लुज छोडिदिने पहिलो काम। त्यसपछि दोस्रो श्वासमा ध्यान दिने। अब बिस्तारै श्वास लिने, लिँदाखेरि पुरा श्वास लिने अनि बिस्तारै छोड्ने, आरामसँग श्वास छोड्ने। सुतेको छ शवासनमा, शवासनमै सुतेर बीज प्राणायाम गर्ने। लामो श्वास लियो, गहिरो श्वास छोड्यो। यसरी श्वास लिँदाखेरि हतार नगर्ने, बिस्तारै लिने, प्रेमपूर्वक आरामसँग बास्ना सुँगेको जस्तो श्वास लियो र त्यसै गरी बिस्तारै श्वास छोड्यो, आरामसँग लामो र गहिरो श्वास। यो विधि 10 मिनट गर्ने, 10 मिनटसम्म लामो गहिरो श्वास। तर याद रहोस्, यो क्रियामा ध्यान हुनुपर्छ। मैले जुन क्रिया गरिरहेको छु, श्वास लिइरहेको छु, छोडिरहेको छु, पुरा त्यसमा ध्यान, पुरा ध्यान त्यसमा लगाऊ। श्वास आयो मलाई थाहा छ, श्वास गयो मलाई थाहा छ। फेरि यस्तो नहोस् कि मैले श्वास चाहिँ यहाँ लामो लिएँ, छोडेँ, तर मेरो मन चाहिँ अन्तै भयो, कता कता मन गयो भने पटक्कै काम लाग्दैन। आफ्नो मनलाई खिचेर श्वासमै लिने, श्वास लामो गहिरो, यो 10 मिनट गर्ने। त्यसपछि तर त्यसरी श्वास लिँदा एउटा कुरा के ख्याल गर्ने भने श्वास लिँदा र छोड्दा मलाई गाह्रो नहोस्। अप्ठ्यारो भयो भने निन्द्रा भाग्छ। फेरि जति श्वास लिँदा सजिलो हुन्छ बरु त्यति नै लिने, अलिकति घटाए हुन्छ। जति छोड्दा सजिलो हुन्छ त्यति छोड्ने। बडो आरामसँग श्वास लिन पनि मजा आओस्, छोड्न पनि मजा आओस्।
अब दोस्रो चरण प्रारम्भ गर्ने। दोस्रोमा चाहिँ के गर्ने भने श्वास बिस्तारै लिने, पुरा लिने, छोड्दाखेरि एकैपटक झ्याप्पै छोडिदिने। पुरै शरीर लुज होस्, खुकुलो होस्, अझै खुकुलो होस्। त्यसको लागि श्वास पुरा लियो, बिस्तार श्वास लियो अनि पुरै एकैपटक छोडिदियो। फेरि श्वास लियो, फेरि एकैपटक झ्याप्प छोडिदियो। यो क्रिया पनि 10 मिनट गर्ने। पुरा श्वास लिने, एकैपटक झ्याप्प छोडिदिने, 10 मिनटको क्रिया। 20 मिनट सकियो। तर त्यसरी यहाँ पनि याद के गर्ने भने त्यो पुरा श्वास लिएर झ्याप्प छोड्दा मलाई अप्ठ्यारो हुनुहुन्न, अत्यन्तै सहज र सजिलो। बरु जति गर्दा सजिलो हुन्छ त्यति मात्रै गर्ने। र त्यसपछि अब अन्तिममा केही क्रिया नगर्ने, सब कुरा छोडिदिने। बन्द आँखाले जस्तो देखिन्छ याद गर्ने। अब जे भइरहेको छ प्राकृतिक कर्म, अब पुरै निष्क्रियतामा जाने, आफूलाई खाली छोड्ने, पुरा शिथिल हुन दिने। श्वास रोकिएको अनुभव होस्, जे हुन्छ होस्। शरीरका अङ्गलाई शिथिल हुन दिने। यो अगाडिको 2टा क्रियाले पुरै अङ्ग शिथिल बनाउन सजिलो हुन्छ। पुरै शिथिल बनाउने, छोडिदिने। त्यसपछि हरेक आवाजहरूप्रति, बाहिर जे आवाज आइरहेको छ त्यसप्रति स्वीकारले भरिने। सर्वस्वीकार जे आइरहेको छ। कोही अब यहाँ बाहिर कुकुरहरू कराइरहेका छन्, या मानिसहरू बोलिरहेका छन्, अथवा गाडीहरूको आवाज छ, अथवा कुनै चराचुरुङ्गी जनावरको आवाज छ, जेसुकै होस्, जस्तो पनि आवाज आइरहेको छ त्यो आवाज नआओस् भन्ने नठान्ने। यो आवाज नभइदिए हुन्थ्यो भन्ने बित्तिकै हाम्रो मन चलिहाल्छ, हामी फेरि निन्द्रामा जान सक्दैनौँ। त्यस कारणले जे आवाज आइरहेको छ सर्वस्वीकार, जस्तो आवाज आइरहेको छ त्यसलाई स्वीकार गर्ने पहिलो तहमा। दोस्रो तहमा मनमा जस्तो विचार आइरहेको छ स्वीकार गर्ने। विचार आएको छैन त्यो पनि ठिक, आयो त्यो पनि ठिक, राम्रो आयो त्यो पनि ठिक, नराम्रो आयो त्यो पनि ठिक। सर्वस्वीकार, आफ्नो मनप्रति पनि सर्वस्वीकारले भरिने। बाहिर पनि स्वीकार, भित्र पनि स्वीकार। तेस्रो, जस्तो यतिखेर अनुभव भइरहेको छ, बिस्तारा जस्तो छ, केही मिल्यो केही मिलेन, मेरो हात राखेको मिल्यो कि मिलेन, टाउको भएको मिल्यो कि मिलेन, मिलाउन सुरु नगर्ने। जस्तो छ त्यसलाई स्वीकार। म जसरी पनि सुतेको छु त्यसलाई सर्वस्वीकार। जे स्थिति मेरो अहिले छ त्यसमा स्वीकार। जस्तो एउटा बाहिर जे स्थिति बनेको छ त्यसलाई स्वीकार गर्ने। दोस्रो, मेरो भित्र जस्तो स्थिति बनिरहेको छ, चाहे विचारको स्थिति जस्तो छ या शरीरको स्थिति जस्तो छ, दुईटै कुरालाई स्वीकार गर्ने। शरीरलाई पनि स्वीकार, मनलाई पनि स्वीकार। मन जस्तो छ त्यस्तै स्वीकार, शरीर जस्तो छ त्यस्तै स्वीकार। बाहिरको वातावरण, बाहिरको स्थिति परिस्थिति जस्तो छ त्यसलाई पनि सहज स्वीकार। तीनटै कुरालाई स्वीकार गर्ने, जे हुन्छ होस्, छोडिदिने। त्यसरी जब स्वीकार गर्छौँ हाम्रो मन शान्त हुन्छ र भित्र बन्द आँखाले देखिने दृश्य मात्रै देखिन्छ, अरू केही देखिँदैन, खाली हुन्छ सबै कुरा। अनि त्यो बेलामा बन्द आँखाले देखिने दृश्यमा आफूलाई एक हुन दिने। जस्तो देखिन्छ त्यही समाहित हुने आफू। त्यसरी जब हामी खाली ठाउँलाई बन्द आँखाले देखिने दृश्यमा एक हुन्छौँ, सहज। फेरि हामी फेरि बन्द आँखाले हेर्ने भन्दाखेरि हेर्नमा जोड लगायौँ भने निन्द्रा भाग्छ। जोड लगाउने होइन, देखियो नि। अब देखिन्छ के गर्ने, आँखा बन्द गरेपछि अँध्यारो देखिन्छ, अब देखियो। त्यो सहज दृश्य जस्तो छ त्यस्तै, त्यो सहज दृश्यलाई स्वीकार गर्न सक्यौँ भने त्यतिखेरसम्म त हामी ननिदाउने भन्ने प्रश्नै आउँदैन। किनभने यति क्रिया गर्दा गर्दै हाम्रो मन पुरै थाकिसकेको हुन्छ। हाम्रो मनमा पहिला भएका पुराना विचारहरू सब सिद्धिएको हुन्छ। किनभने सुरुवात हामीले श्वासबाट गऱ्यौँ, अब श्वास र मन जोडिएको छ।
मनलाई चाहिँ हामी नियन्त्रण गर्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नुपर्छ? श्वासलाई नियन्त्रण गर्नुपर्छ। श्वासलाई समात्यौँ भने मन स्वतः समातिन्छ। त्यसकारण हामीले श्वासबाट प्रारम्भ गऱ्यौँ र श्वासका पनि 2टा विधि प्रयोग गऱ्यौँ। त्यसपछिबाट अन्तिममा हामीले जे भइरहेको छ स्वीकारले भरियौँ। स्वीकार 3 प्रकारको, एउटा बाहिरको परिस्थिति स्वीकार, दोस्रो मनस्थिति स्वीकार, तेस्रो शरीरको स्थिति स्वीकार। यो 3टै स्थितिलाई हामीले स्वीकार गर्न सक्यौँ। जस्ताको तस्तै अब निन्द्रा नलाग्ने भन्ने प्रश्नै आउँदैन। लुटुक्क निदाइन्छ। हो, त्यो बेलामा कोल्टो पर्किन आवश्यक भयो, कोल्टो पर्की पनि हुन्छ। होइन भने त्यत्तिकै शवासनमा निदाउने। नराम्रो सपना देखिँदैन। सपनामा देखिने नराम्रा छायाहरू, नराम्रा चित्रहरू स्वतः हटेर जान्छन्। किनभने ती चित्रहरू, नराम्रा चित्रहरूको मूल कारण हो हाम्रो मन। हाम्रो मनले जे देखिरहेको हुन्छ भित्र, एउटा यो काल्पनिक चित्रहरू, तिनै चित्रहरू दृश्यमा रूपान्तरित हुन्छन्, जसलाई हामी सपना भन्छौँ। सपनालाई राम्रो बनाउनु छ भने विपनालाई राम्रो बनाउनुपर्छ। विपनामा जसले राम्रो काम गर्यो, आफ्नो मनलाई शान्त बनायो, उसको मन सपनामा अशान्त हुनै सक्दैन। सपनाका दृश्यहरू नराम्रा हुनै सक्दैन। हाम्रो सपना सप्रिन्छ र हामी गहिरो सुसुप्ति अवस्थामा जान्छौँ, डिप स्लिप। त्यो गहिरो सुसुप्ति अवस्थामा जो व्यक्ति गएर फर्कियो, उसको त सारा मनोविकारहरू सबै गए र मनमा समस्या थियो, तनावमा थियो, डिप्रेसनमा थियो भने पनि सब निको भयो। यो सबैभन्दा ठुलो औषधि हो। यो रात्रिमा गर्ने, बेलुका सुत्ने बेलामा गर्ने निन्द्रा योग हाम्रो जीवनको लागि सञ्जीवनी जस्तो हो। अत्यन्तै महत्त्वपूर्ण। मानिस दुखी, तनावले भरिएको मानिसलाई एउटा जीवन्तता यसले प्रदान गर्छ। यो सर्वाधिक महत्त्वपूर्ण योग सूत्र छ। यसलाई हामी प्रयोग गरेर सम्पूर्ण प्रकारका मनोविकारबाट मुक्त हुन सक्छौँ र मिठो निन्द्रा सुत्न सक्छौँ। फेरि म एकपटक यो सूत्र दोहोऱ्याउँछु। तर यो सूत्र दोहोऱ्याउनुभन्दा पहिला एउटा कुरा के बुझौँ भने, यो बेलुकाको निन्द्रा योग गर्नको लागि बिहान उषाकालको सक्रिय योग साधना अनिवार्य गर्नुपर्छ। बिहान सक्रिय योग साधना नगर्ने व्यक्तिले बेलुका निन्द्रा योग गर्यो भने यसबाट जुन परिणाम आउनुपर्ने हो त्यो परिणाम प्राप्त गर्न सक्दैन। त्यसकारण बिहानको सक्रिय योग साधनाको यो जोडी हो। जसरी व्यक्तिलाई दौडिनु पर्यो भने 2टा खुट्टाले दौडिन्छ, एउटै खुट्टाले दौडन सक्दैन, कठिन हुन्छ। त्यस्तै नै हो यो। जब हामीले खोजेको स्थिति प्राप्त गर्नु छ, मिठो निन्द्रा सुत्नु छ, दिनलाई पनि अत्यन्तै राम्रो सुखमय बनाउनु छ, एकाग्र चित्त होस् आफ्नो कर्ममा भन्ने हामीलाई लाग्छ भने यो बिहान र बेलुकाको 2टै योग गर्न जरुरी छ। उषाकाल प्रारम्भमा सक्रिय योग साधना, रात्रि दोस्रो प्रहरसँग निन्द्रा योग समर्पण। यो सूत्र यति मात्र याद गऱ्यौँ भने पनि हामीलाई यसले घचघच्याइरहन्छ र विभिन्न प्रकारका समस्याबाट हामीलाई मुक्त गर्छ।